हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। गाइज, हामीले हाम्रो डेली लाइफमा प्राय यस्तो खालको सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ, जस्तै म यो लफडामा पर्न चाहन्न, त कसरी यो लफडामा परिस्, तिमी किन यो लफडामा पर्दैछौ, हामी यस्तो लफडामा पर्नु हुँदैन। सो यस्तो खालको सेन्टेन्सहरू हामी हाम्रो डेली लाइफमा प्राय बोलिरहेका हुन्छौँ र अब यस्तो खालको सेन्टेन्सहरूलाई इङ्ग्लिसमा बोल्नको लागि हामीले जुन फ्रेजको युज गर्छौँ त्यो फ्रेज छ गेट इन्भल्भड इन मेस। गेट इन्भल्भड इन मेसको नेपाली अर्थ के हुन्छ भन्दा कुनै लफडामा पर्नु के। जब हामी कुनै पनि लफडामा पर्छौँ नि, कुनै पङ्गामा पर्छौँ अथवा कुनै असामान्य स्थिति के होइन, जस्तै कहिलेकाहीँ झगडा पर्छ त्यसलाई पनि हामी लफडा भन्छौँ, कहिलेकाहीँ केही नसोचेको कुरा हुन्छ त्यो पनि लफडा भन्छौँ। सो कहिलेकाहीँ अब हामी कतै जाँदाखेरि जाममा पऱ्यो भने कस्तो लफडामा परियो भन्छौँ नि। सो यस्तो लफडामा पर्ने भन्ने सेन्समा हामी गेट इन्भल्भड इन मेसको युज गर्छौँ। र अब यसलाई युज गर्नको लागि जुन स्ट्रक्चर हामी युज गर्छौँ त्यो स्ट्रक्चर छ सब्जेक्ट प्लस हेल्पिङ भर्ब प्लस गेट इन्भल्भड इन मेस प्लस अब्जेक्ट। पहिला त सब्जेक्ट भयो, त्यसपछि हेल्पिङ भर्ब। यो हेल्पिङ भर्ब चाहिँ के हुन्छ, टेन्स अनुसार फरक फरक हुन्छ र यसमा हामी मोडल भर्बलाई पनि युज गर्न सक्छौँ, जस्तै क्यान, कुड, सुडहरूलाई। अनि त्यसपछि गेट इन्भल्भड इन मेस। यो गेट इन्भल्भड इन मेसमा जुन यो अगाडिको गेट छ नि, हो यो गेट चाहिँ टेन्स अनुसार के हुन्छ, फरक फरक। गेटको विभिन्न रूपहरू छन्, जस्तै गेट, गट, गेटिङ, गेट्स, जुनसुकै पनि युज हुनसक्छ। हामीले कुन टेन्समा सेन्टेन्स बनाइरहेका छौँ त्यसमा डिपेन्ड हुन्छ यो कुरा। अनि पछाडिको इन्भल्भड इन मेस यो चाहिँ सधैँ एउटै हुन्छ, यो गेटको फर्म मात्र के हुन्छ, चेन्ज हुन्छ। अनि लास्टमा आउँछ हाम्रो अब्जेक्ट। अब केही इक्जाम्पलबाट यसलाई हामी एकदम सजिलै बुझ्छौँ र यो एकदमै इम्पोर्टेन्ट इङ्ग्लिस फ्रेज हो है। हाम्रो डेली लाइफमा इङ्ग्लिस बोल्नको लागि, स्पिकिङको लागि एकदमै हेल्प गर्छ यसले र यो एडभान्स्ड इङ्ग्लिस फ्रेज हो, हामीले यो जान्नु अति आवश्यक हुन्छ। सो केही इक्जाम्पलहरू यसको हेरौँ है त। र गाइज, म तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन चाहन्छु कि यही मङ्सिर 1 गतेदेखि हाम्रो अनलाइन कक्षा बेसिक कोर्स फर बिगिनर्स सुरु भइसकेको छ। यदि तपाईँहरू सुरुदेखि अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने, एकदम बेसिक्सदेखि 0 लेभलदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9861244988 9861244988। यसमा तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहोला अनि बाँकी रहेको सबै डिटेल्स म तपाईँहरूलाई फोनमा नै दिन्छु र कसरी जोइन गर्ने त्यो पनि म तपाईँहरूलाई फोनमा नै भन्छु। सो यदि तपाईँहरूले बेसिक्सदेखि एकदमै 0देखि हाम्रो क्लास स्टार्ट भइरहेछ, सो एकदम बेसिक्सदेखि लाइभ क्लासमा चाहिँ प्र्याक्टिस गरेर इङ्ग्लिस स्पिकिङलाई कसरी सुधार्ने, लेख्ने, बोल्ने सबै कुरालाई कसरी सुधार्ने भन्ने चाहनुहुन्छ भने तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। थ्याङ्क यू सो मच। ओके, अब हाम्रो फर्स्ट इक्जाम्पल छ म यो लफडामा पर्न चाहन्न। म यो लफडामा पर्न चाहन्न। म त यो लफडामा पर्न चाहन्न है, तिमीहरू नै ह्यान्डल गर यो कुरा भन्छौँ नि कहिलेकाहीँ हामी। यो बेलामा हामी यसरी बोल्छौँ। सो अब यसको इङ्ग्लिस ट्रान्सलेसन के हुन्छ भन्दा आई डोन्ट वान्ट टु गेट इन्भल्भड इन दिस मेस। आई डोन्ट वान्ट टु गेट इन्भल्भड इन दिस मेस। यसमा म लफडामा पर्न चाहन्न भने भएर यसमा डोन्ट वान्ट भयो है त, सब्जेक्ट आई अनि डोन्ट वान्ट टु गेट इन्भल्भड इन दिस मेस। यो लफडा भने भएर यसमा दिस मेस भयो है त, होइन भने देश हुँदैन थियो। त्यस कारणले यसमा हाम्रो गेट V1 फर्ममा युज भएको छ अनि इन्भल्भड इन दिस मेस। यसरी हामी सेन्टेन्स बनाउँछौँ र यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा छ है त, प्रेजेन्ट इन्डेफिनेट टेन्समा छ। पर्न चाहन्छु, चाहन्न यो सबै इन्डेफिनेट टेन्स हो। सो तपाईँहरूलाई यदि टेन्सको बारेमा, मोडल भर्बको बारेमा थाहा छैन भने फेरि तपाईँले यस्तो सेन्टेन्स बनाउन सक्नुहुन्न। त्यस कारणले पहिला बेसिक कुराहरू चाहिँ राम्रोसँग जानेपछि मात्र यस्तो एडभान्स फ्रेजहरूमा आउन सकिन्छ। नेक्स्ट इक्जाम्पल, त कसरी यो लफडामा परिस्। त कसरी यो लफडामा परिस् भनेपछि यो हाम्रो के छ, पास्ट, सिम्पल पास्ट टेन्सको WH क्वेसन है त, इन्टरोगेटिभ क्वेसन हो। यसलाई हामीले पहिला चिन्नुपर्छ है, कुन टेन्सको हो, इन्टरोगेटिभ हो कि नेगेटिभ हो, यो कुराहरू चिन्नुपर्छ। अनि यसको इङ्ग्लिस हुन्छ हाउ डिड यु गेट इन्भल्भड इन दिस मेस। हाउ डिड यु गेट इन्भल्भड इन दिस मेस। अब WH भएपछि पहिला कसरी भन्न हाउ ल्यायौँ, त्यसपछि हाम्रो हेल्पिङ भर्ब डिड। हेल्पिङ भर्ब क्वेसन सोध्दा जहिले पनि सब्जेक्टको अगाडि जान्छ है। माथिको स्ट्रक्चर हेर्नुहोस् त, त्यो स्ट्रक्चर चाहिँ हाम्रो पोजिटिभ एफर्मेटिभ सेन्टेन्सको लागि हो। तर यदि हाम्रो सेन्टेन्स क्वेसन छ भने के हुन्छ, हेल्पिङ भर्ब अगाडि आउँछ है त। अनि हाउ डिड यु गेट इन्भल्भड इन दिस मेस। त कसरी यो लफडामा परिस्, यो चाहिँ सिम्पल पास्ट टेन्सको इन्टरोगेटिभ सेन्टेन्स हो। यसलाई चिनेपछि मात्र यो बनाउन सजिलो हुन्छ। त्यसको लागि तपाईँहरूले टेन्स नै सिक्नुपर्छ है। म एकदम तपाईँलाई धेरै पटक मैले रिकमेन्ड गर्ने भनेको टेन्स र मोडल भर्ब चाहिँ पुरै सिक्नुपर्छ, अनि मात्र तपाईँले यस्तो सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ है त। नेक्स्ट, तिमी किन यो लफडामा पर्दैछौ। कहिलेकाहीँ हुन्छ नि हाम्रो साथीहरू चाहिँ नचाहिने कुरामा टेन्सन लिन थाल्यो भने हामी भन्छौँ नि, हे त किन यो लफडामा परिरह, अथवा तिमी किन यो लफडामा पर्दैछौ भनेर सोच्छौँ नि। यो हाम्रो के भयो, इन्टरोगेटिभ क्वेसन भयो पनि, WH क्वेसन। अनि कुन टेन्सको हो भन्दा लफडामा पर्दैछौ भनेपछि प्रेजेन्ट कन्टिन्युअस टेन्सको इन्टरोगेटिभ सेन्टेन्स है त। अब यसलाई चिनिसकेपछि यसको ट्रान्सलेसन हुन्छ वाइ आर यु गेटिङ इन्भल्भड इन दिस मेस।
वाइ आर यु गेटिङ इन्भल्भ इन दिस मेस। पहिला त डब्लुएच वाइ, त्यसपछि हेल्पिङ भर्ब आर हुन्छ, यो अगाडि आउँछ, अनि यु त्यसपछि बिफोर युज हुन्छ नि त, त्यस कारणले हाम्रो गेटको गेटिङ युज भएको छ। वाइ आर यु गेटिङ इन्भल्भ इन दिस मेस। नेक्स्ट, हामी यस्तो लफडामा पर्नु हुँदैन। हामी यस्तो लफडामा पर्नु हुँदैन भनेपछि पर्नु पर्छ, पर्नु हुँदैन भनेको त सुड युज गर्नुपर्छ नि हामीले कसैलाई सजेसन दिँदा, होइन? सो यसको इङ्ग्लिस हुन्छ वी सुडन्ट गेट इन्भल्भ इन सच मेस। वी सुडन्ट गेट इन्भल्भ इन सच मेस। यसमा यस्तो लफडा भने भएर सच भयो। अघि यो लफडा भन्दाखेरि दिस मेस भएको थियो भने यस्तो लफडा भन्दा सच मेस। त्यसै गरी सब्जेक्ट हाम्रो उही छ, अनि हेल्पिङ भर्ब यसमा सुड युज हुन्छ, अनि नेगेटिभ भएको कारणले नट, सुड नट अथवा सुडन्ट जे लेखे पनि हुन्छ। वी सुडन्ट गेट इन्भल्भ इन सच मेस। गेटको गेट नै भयो, किनभने सुड पछि हाम्रो V1 आउँछ, त्यही भएर है त। सो यस्तो कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। तिमी आजदेखि कुनै लफडामा नपर। हामी कसैलाई भन्छौँ नि, कोही मान्छेको चाहिँ खालि त्यो लफडाहरूमा पर्ने बानी हुन्छ, अनि हामी भन्छौँ तिमी अबदेखि आजदेखि यस्तो लफडामा नपर भनेर हामी कसैलाई भन्छौँ नि। अब त्यसलाई इङ्ग्लिसमा कसरी भन्ने? डोन्ट गेट इन्भल्भ इन एनी मेस फ्रम टुडे अनवर्ड्स। डोन्ट गेट इन्भल्भ इन एनी मेस फ्रम टुडे अनवर्ड्स। यो तिमी आजदेखि कुनै लफडामा नपर भनेर मैले कसैलाई सजेसन दिइरहेको छु नि, होइन? यो चाहिँ हाम्रो इम्पेरेटिभ सेन्टेन्स हो, र इम्पेरेटिभ सेन्टेन्समा हाम्रो सब्जेक्ट यु नै हो भन्ने कुरा थाहा हुन्छ। त्यस कारणले हामीले इम्पेरेटिभ सेन्टेन्समा कुनै सब्जेक्ट युज गर्दैनौँ, डाइरेक्ट भर्बबाट सुरु हुन्छ। सो डोन्ट गेट इन्भल्भ, तिमी नपर है, इन एनी मेस कुनै पनि लफडामा फ्रम टुडे अनवर्ड्स, आजदेखि अथवा आइन्दा, आज उपरान्त भन्छौँ नि हामी। सो आजदेखि तिमी कुनै पनि लफडामा नपर भनेर मैले सजेसन दिइरहेको छु। अब यसलाई हामी यु सुड नट गेट इन्भल्भ इन एनी मेस भन्न पनि मिल्छ। तिमी कुनै पनि मेसमा कुनै पनि लफडामा पर्नु हुँदैन भनेर पनि सजेस्ट दिन सक्छौँ सजेसन। तर यस्तो तरिकाको सजेसन हामी इम्पेरेटिभ सेन्टेन्स नै युज गरेर दिन्छौँ, र यो चाहिँ नेगेटिभ इम्पेरेटिभ सेन्टेन्स हो है त। अब इम्पेरेटिभ सेन्टेन्स के हो भन्ने थाहा पाउन चाहनुहुन्छ भने मेरो च्यानलमा गएर भिडियो हेर्नु होला, कम्प्लिट भिडियो मैले बनाएर राखेको छु। अब हाम्रो लास्ट इक्जाम्पल छ, म यो लफडामा पर्दिनँ। म यो लफडामा पर्दिनँ है भनेर भन्छौँ नि कहिले हामी। सो म यो लफडामा पर्दिनँ मतलब पर्ने छैन भन्नु खोजेको हो। सो यो हाम्रो सिम्पल फ्युचर टेन्सको सेन्टेन्स हो, नेगेटिभ सेन्टेन्स है त, पर्दिनँ भने भएर। अब यसको ट्रान्सलेसन हुन्छ आई वोन्ट गेट इन्भल्भ इन दिस मेस। आई वोन्ट गेट इन्भल्भ इन दिस मेस। सब्जेक्ट आई, हेल्पिङ भर्ब विल, विलमा नट जोडेर विल नट, अनि विल नट भन्नु र वोन्ट भन्नु एउटै नै हो। सो आई वोन्ट अनि गेट इन्भल्भ इन दिस मेस। यसमा किन गेट नै भयो? किनभने विल पछि जहिले पनि V1 लाग्छ नि त। सो सिम्पल फ्युचरमा V1 लाग्ने भएर गेट नै भयो। सो यो तरिकाले हामी यस्तो खालको फ्रेजहरू युज गरेर सेन्टेन्सहरू फर्मेसन गर्न सक्छौँ, र हाम्रो डेली स्पिकिङमा यसलाई युज गरेर हामीले आफ्नो स्पिकिङलाई एडभान्स बनाउन सक्छौँ है त। सो धेरै साथीहरूलाई चाहिँ यस्तो फ्रेजहरू नजानेर पनि इङ्ग्लिस बोल्न धेरै गाह्रो भइरहेको हुन्छ। त्यस कारणले यसलाई राम्रोसँग प्र्याक्टिस गर्नु होला, अनि आफ्नो डेली लाइफमा युज गर्नु होला। ओके गाइज, अब तपाईँहरूको पालो होमवर्कको। सेन्टेन्स छ, तपाईँ कुनै लफडामा पर्नु भएको छ? प्रश्न सोधिरहेको छु मैले है त। अब तपाईँले यसलाई यो गेट इन्भल्भ इन मेसलाई युज गरेर ट्रान्सलेट गर्नुहोस्, अनि कमेन्ट सेक्सनमा लेख्नुहोस् ठिक छ छैन, म चेक गरेर रिप्लाई गर्नेछु। ओके गाइज, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? आई होप तपाईँहरूलाई राम्रै लाग्यो होला, र यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट गर्नु होला, अनि आफ्नो साथीहरूलाई सेयर गर्नु होला, ताकि तपाईँको साथीहरूले पनि यस्तो कुराहरू सिक्न सक्नुहुन्छ। र यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला है त, अनि साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नु होला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँलाई आउनेछ, र कुनै पनि इम्पोर्टेन्ट भिडियो लेसनहरू मिस हुँदैन है त। सो अब आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिकका साथ म फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई।